प्रस्तुत छ 2078 साल मङ्सिर 14 गते मंगलबार। तदनुसार 30 नोभेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अंकमा सधैँझैं पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्रां क्रीं क्रों सह भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। भौमो दक्षिणदिक् त्रिकोणयमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशी सौहृद ग्योरी षट्त्रिफलप्रदश्च वसुधास्कन्दौ क्रमात् देवते भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मंगलम। भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मंगलम। यस श्लोकको सामान्य अर्थ हुन्छ, रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभफल प्रदान गर्ने सूर्य चन्द्र र बृहस्पति मित्र भएका बुध शत्रु हुने वसुधा र स्कन्द अधिदेवता हुने ग्रह सभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आजको राशिफलको यो अङ्कमा आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर 14 गते, तदनुसार 30 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष कृष्ण एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन, यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस हिम्मत र स्वाभिमानको कारक मानिन्छ। मङ्गल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेका लागि आफ्नो राशिको मालिक मङ्गल ग्रह, इष्ट देवता भगवान् गणेश वा हनुमानजी, शुभ दिन मङ्गलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8 अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। यो मेष र वृश्चिक राशि हुनेका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यहाँ राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, केवल आजका लागि, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान् गणेशको विशेष पूजा गरी 21 सग्लो दुबो चढाएमा वा हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फुल, रातो कपडा वा सक्खरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज हस्ता नक्षत्र परेको दिन हो।
यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो एकादशी। यस तिथिलाई नन्दा र आनन्द प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता भगवान् नारायण एवं पितृदेव विश्वदेवलाई मान्ने गरिन्छ। आज भगवान् नारायणको पूजाआजा र प्रतादि गरेमा सन्तान धनधान्य जग्गा जमिन र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ भने आज विश्वदेवको पूजा गर्नाले सन्तानको उन्नति प्रगति हुने गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृश्चिक राशि, चन्द्रमाका निमित्त कन्या राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल मङ्सिर 14 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महिनाको 30 तारिक, साके 1943 नेपाल सम्बत 1142 कछलागा, राक्षस नाम गरेको सम्बत्सर सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज श्री उत्पत्तिका एकादशी व्रत, एकादशीको नयाँ व्रत थाल्ने दिन, दुई पुष्कर योग, राति 10:02 पछि। आजको मुहूर्त छ शिववास, रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, शुभ विवाह, पाणी ग्रहण संस्कार र कलश चक्रको। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष एकादशी तिथि बेलुका 10:02, त्यसपछि द्वादशी तिथि, हस्ता नक्षत्र साँझ 5:15, त्यसपछि चित्रा नक्षत्र चन्द्रमा कन्या राशिमा, भोलि बिहान 4:49, त्यसपछि तुला राशिमा, आयुष्मान योग बेलुका 9:45, त्यसपछि सौभाग्य योग, सुरुमा बबकरण दिउँसो 10:44, त्यसपछि बालवकरण बेलुका 10:02, अन्तिममा कौलवकरण आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा आग्नेय, बेलुका 10:02, त्यसपछि नैऋत्य बारसुल उत्तर दिशामा, बाण पञ्चक मध्ये चोर बाण बेलुका 8:07 पछि, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व, सूर्योदय बिहान 6:37, सूर्यास्त साँझ 5:06, चन्द्रास्त दिउँसो 1:50, चन्द्रोदय मध्यरात्रिपछि 2:03। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:34 पहिले नै जन्मिएका बालबालिकाको नाम स अक्षरबाट, यो पेट चिरेको स हो। बिहान 5:34 दिउँसो 11:54 जन्मिएका बालबालिकाको नाम ण अक्षरबाट, दिउँसो 11:54 बेलुका 5:15 जन्मिएका बालबालिकाको नाम ठ अक्षरबाट, बेलुका 5:15 राति 11:02 जन्मिएका बालबालिकाको नाम पे अक्षरबाट, राति 11:02 भोलि बिहान 4:49 जन्मिएका बालबालिकाको नाम पो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये भोलि बिहान 4:49 हुनुभन्दा पहिले नै जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र तुला राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 2:29 3:47 यमघण्ट, बिहान 9:14 10:33, गोलिककाल दिउँसो 11:52 1:10 कालबार बेला दिउँसो 1:10 2:29, रोगबार बेला बिहान 6:37 7:56 र साँझ 3:47 6:47। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:31 12:12 लाभबार बेलाको दिउँसो 10:33 11:52। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र इशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि त छैन, केही मुहूर्तहरू जुडेका छन्। जस्तै शिववास, रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, कर्णवेद, कान छेड्ने, वस्त्रापहरण, नयाँ लुगा वा गहना लगाउने अथवा गुनी चोली गर्ने, गेरा सर्ने वा बसाइँ सर्ने र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार
नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ। दिनभरि र रातभरि नै कन्या राशिमा चन्द्रमा रहेर भोलि बिहान 4:49 चन्द्रमाले तुला राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा तुला राशिमा मङ्गल, तेस्रो भावमा वृश्चिक राशिमा सूर्य, बुध र केतु, चतुर्थ भावमा धनु राशिमा शुक्र, पञ्चम भावमा मकर राशिमा शनिश्चर, छैठौँ भावमा कुम्भ राशिमा बृहस्पति र नवौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदयकालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आँखे थाकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो। तर आज रिसराग आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय आएको छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकेका काम बन्नेछन्। घर परिवार र साथीभाइको साथ सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बद्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फरचोट गर्ने दिन हो। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा खुट्टा तान्नेर पछाडि बसेर खिसीटुरी गर्नेहरू सक्रिय हुने दिन छ। गल्ती हुन्छ कि पनि सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बिचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बस्न सकिन्छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुनसक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त जिद्दीपन बढ्ने दिन हो। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। धैर्य भएर आफ्नो काममा तल्लीन हुनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको बीज मन्त्र ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि ज्ञान र बुद्धिको उपयोग गरी लक्ष्य पहिल्याउनु उचित हुन्छ। किनभने आज कुनै नौलो कुरो सिक्न पाइने वा नयाँ प्रविधिको जानकारी प्राप्त गर्ने दिन हो। बोलीमा मिठास भएको दिन छ। मुखका माध्यमबाट नै कुनै विशेष काम पनि पुरा गर्न सकिनेछ। आम्दानीका दृष्टिकोणले पनि हिजो अस्तिका तुलनामा बढी फाइदा लिने दिन हो। स्वास्थ्य सबल रहनुका साथै कामको चाप बढ्ने दिन छ। तर जस्तो काम गरे पनि बेफाइदा हुँदैन। सरकारी र राज्य पक्षको काममा सफलता मिल्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। 5 भावमा चन्द्रगोचर देखिन्छ। अत सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुनसक्छ। व्यापार भट्टाको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबार प्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त तालिम सेमिनार वा ज्ञान बढाउने विषयमा सरी कुनेर विशेष ज्ञान लिने समय छ। उता घरमा छोराछोरीका माध्यमबाट प्रसन्नता प्राप्त हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभावको प्रयोग गरी कतै घुङघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ।
आजका लागि शुभ रंग सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि हतारको निर्णयले काम बिग्रन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढेमा मात्र फाइदा निकाल्न सकिनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा बिग्रेको काम पनि बन्न सक्छ। परिवारजनमा आत्मीयता बढ्नेछ। मातृधनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य फाइदा नै होला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। काममा मातापिता वा सिनियर स्टाफको सहयोग प्राप्त होला। कृषि चौपायबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय हो। चौथो भावमा रहेको चन्द्रमाको प्रभावले घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त भइपरि आउने व्यवहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारका कुरा खेल्दा मन एक तमासको बन्न सक्छ। कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर चल्नुपर्ने समय हो। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ। तर घर परिवारका सदस्यले पनि सक्दो सहयोग गर्नेछन्। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भ्रामरीको मन्त्र ओम भ्रामरी देव्यै नमः, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्य बल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरी आएका कामधन्दामा सदा झैँ राम्रै समय देखिन्छ। थोरै लाभ भए पनि ठुलो आवश्यकताको पूर्ति हुने समय हो। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुनसक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। बन्द व्यापार वा कारोबार गर्नका लागि कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। जागिरेहरूका निमित्त पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुनसक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने साथीभाइसँग उठबस हुने र रामरमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि पनि खर्च हुनसक्छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन। तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि काम कारोबारमा ध्यान केन्द्रित हुनुका साथै आएको नयाँ स्रोतको पहिचान गर्ने दिन हो। बरु विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ।
व्यावसायिक जीवनको कुरा गर्दा आय क्षेत्रमा सोचेभन्दा राम्रो कि आम्दानी गर्न सकिने समय छ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न मन हौसिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अतिरिक्त धन प्राप्त हुनाले शोक पुरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि आएको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अप्नाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि कुरा काट्ने र खिचीटुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै खानपानमा वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ, तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने मिश्रित प्रभाव भएको दिन छ। त्यसैले नियमित कामधन्दा र पठन पाठनमा लगनशील बन्ने प्रयास गर्नुहोला। बन्द व्यापार र कार्यक्षेत्रमा केन्द्रित हुनुहोला। अर्काको भारमा व्यवहार गर्नु हानिकारक बन्न सक्छ, तात्कालिक फाइदा लिन सकिँदैन। दूरगामी कामका लागि पर्ने समय हो। आशा देखाउनेहरूले पनि वाचा पुरा गर्न सक्दैनन्। मान सम्मानमा चोट पुग्न सक्छ। हल्लाको भरमा पैसा खर्च गर्नु हुँदैन। अरूलाई दिने भन्दा पनि अर्काको भित्र्याउने दिन हो। सकेसम्म उधारो वा आशापट्टिमा धन प्रवाह नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि हुनेहरूका लागि भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने दिन हो। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन्छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। परदेशमा हुनुहुन्छ भने मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आसमारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि बिहानी पख मन उदास हुनेछ। आर्थिक सङ्कटको योग बनेको छ, तर दिउँसोसम्ममा कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आफ्ना कमजोरीबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आश्वासन पनि पाइनेछ, तर यथार्थमा अहिले ठुलो लाभ पाउने समय होइन। अवसरले पछ्याए पनि आफ्नै लाभ र भएका कारण तिनलाई समात्न सकिँदैन। आफूभित्रका कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्ने समय हो। बिछोडिएका आफन्त वा सँगै साथीसँग भेटघाट होला। रमाइलो जमघटका बिचमा स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ, तर खानामा लोभ गर्दा स्वास्थ्य स्थिति बिग्रन सक्छ। होस राख्नुपर्छ अनि याद गर्नुहोला, तपाईँको शिरमा चन्द्रमा रहेको दिन हो। ध्यान पुर्याउन सकेमा हाँकेको ताकेको काममा सफल भइनेछ। धनार्जनका क्षेत्रमा बाधा देखिँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व। इष्टदेवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि गोपनीयता अपनाएमा मात्र पनि कुनै पनि काम पुरा गर्न सकिने समय छ। अहिले तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्ने समय हो। अनावश्यक यात्राबाट पनि जोगिनु राम्रो हुन्छ। मन दर्शन, अध्यात्म वा गुढ रहस्यप्रति आकर्षित बन्नेछ। विवाद वा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल हुन सकिन्छ। आज कडा बोलीका कारण अप्ठ्यारोमा पर्न सकिने दिन हो। व्यावसायिक जीवन यथावत रहनेछ। आफन्त वा छिमेकीको अप्ठ्यारो र असजिलो पुकाउन समय र धन लगानी गर्नुपर्ने हुन्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। 12 भावमा रहेको चन्द्रमाको प्रभावले धन वा प्रतिष्ठा प्राप्तिका लागि भरपर्दो समय त देखिँदैन। यद्यपि नयाँ कामको प्रस्ताव आउन सक्छ, तर आज हरेक क्रियाकलापमा खर्च वर्षमा नियन्त्रण गर्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थ कारोबार
खाद्य पदार्थ सौंदर्य प्रसाधन का वस्तुहरू र फलफूल तरकारी को व्यवसाय में विशेष लाभ हुने दिन हो। नौकरी र सेवामूलक काम गर्नका लागि विवादास्पद काम को जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मान में बाधा पर्न सक्छ। बाध्यात्मक काम में संचित धन को उपयोग हुनेछ। वैदेशिक रोजगारी को कुरा गर्दा मौज मस्ती आनंद र राम रमाइलो में केन्द्रित दिन्छ। आर्थिक संकट बढ्दै समय भएकाले मनलाई लगाम लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि सोचे भन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। मनोमालिन्य बढ्ने समय पनि हो। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। आजका लागि शुभरङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउनुहोस्। भविष्यमा राम्रो लाभ लिन सक्नुहुन्छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। आय स्रोतमा वृद्धि हुनाले कुनै इच्छाएको उपकरण खरिद गर्न सकिनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले मन प्रसन्न रहनेछ। गरिआएको कामधन्दाबाट विशेष फाइदा उठ्ने समय हो। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ वा आजको कमाई सञ्चय हुने दिन हो। 11 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो दिन छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। व्यापार भट्टाको कुरा गर्दा नियमित कारोबारमा राम्रै हुन्छ। अझ कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। छात्रछात्राको कुरा गर्दै हो भने उच्च शिक्षाका छात्रछात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे। शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। घराइसी सम्बन्ध सुदृढ बन्नेछ। 10 भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो काममा भन्दा पनि कुल वंश र घर घरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। भौतिक समुन्नति र व्यक्तित्व विकासको योजना बनाउनुहोला। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, ब्याज र भट्टाको काम, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। देश परदेशमा बसोबास गर्नेका लागि आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। उता कार्यक्षेत्रमा पनि शनि साथीका बिचमा सहकार्य र राम रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ। तर आज थप जिम्मेवारी र दायित्व बढ्ने दिन हो। घर परिवारमै वा आफन्तको काममा अलि बढी नै दौडधुप गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ।
समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवे भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। बिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र सिद्ध निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। नौं भावमा चन्द्रगोचर देखिन्छ। अतः सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने शुभचिन्तकहरूको साथ पाइनेछ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने दिन हो। गृहिणीहरूका लागि फुर्तीका साथमा जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नुहोस्। उपलब्धि पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाचस्पतये नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले असन्तुष्टि जनाउनेछन्। नियम नमिच्नु होला, नत्र दण्ड वा जरिमानामा समेत पर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन निछाउने समय छ। तर पुरानो बाँकी पक्रता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ। तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुनसक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने भावनामा भौँतारिँदा वा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण बल प्रदर्शन गर्ने वा तुजुल देखाउने कामबाट टाढा रहेको दिन हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। परिवारजनको आत्मीयतामा कमी आउनेछ। पुरानो लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। होस राखेर व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। त्यस्तै कसैको वाचा वा आश्वासनका पछि पछि पनि कुद्नु हुँदैन। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ। किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पुरा हुने लक्षण देखिँदैन। स्वास्थ्य पक्ष कमजोर रहने तथा औषधोपचारमा खर्च बढ्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ।
परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनोका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका छ। कार्यक्षेत्रमा सामान्यतया शुभ फल नै प्राप्त हुनेछ। आनन्द र राम्रो मैलोमा मन केन्द्रित हुनेछ। तथापि नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। रमाइलो यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। सातौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बाहिरको काममा दौडधुप गर्नुपर्ने परिस्थिति छ। दायित्व र बोझ पन्छाएर केही समय घुमघाम र रामरमाइलोमा बिताउने मनसाय समेत बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। जागिरीहरूका निमित्त कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ, तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन हो। उता आएका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि झगडा विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा मनोरञ्जन राम्रो माइलो र घुमघाम र भेटघाटको समय छ। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खेको जाति हुन्छ। विद्यार्थीहरूका लागि नयाँ साथी बनाउन पाइने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँको चन्द्र राशि अर्थात् जन्मको राशि अनुसार लागू हुने गर्दछ। यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले तपाईँले राशिफल सुनिसकेपछि पनि आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा दूरीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरिकै आकाशमा आंशिक रूपमा बादलको उपस्थिति रहनेछ। साथै गण्डकी प्रदेशको एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै भरे राति देशको पहाडी भूभागमा बादलका थेग्ला थेग्ली देखिए पनि बाँकी भूभागमा सामान्यतया मौसम सफा रहने सङ्केत छ। भरे राति गण्डकी प्रदेश र यसभन्दा पश्चिममा अवस्थित उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुत कृष्णप्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय बनोस्, शुभ रहोस्, सुखद रहोस्, हाँके पाकेका चिताएका लक्ष्यहरू सम्पन्न हुन्। यही छ मेरो शुभकामना। नमस्कार।